हे गर्छौ भनी मायामा सरता मन मिलेसी सिन्दुरको के अर्थ छ माया छ हे जिन्दगी त बिग्रिने मेरो सिन्दुर भन्ने बन्धनको घेरो छ माया छ हे डर्न मन ओरार पराको डिवोर्स गरी छोडदेऊ भो घरको छाया हे भन्छौ दिलमा तिम्रो नाम लेखाउने डिवोर्स गर्न के गल्ती देखाउने छाया छाया हे ढुका हुनु मेरै भर परिदेऊ अब अन्तिम निर्णय गरिदेऊ छ माया छ हे मायाको खेल हुन्छ कि मेरो अझै पनि परिछु म दुधर छ माया छ लाइभ दोरीको प्रतीक्षामा रहनुभएका यहाँहरू सम्पूर्ण तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। सदाको जस्तै आजको यो नवीनतम श्रृङ्खलालाई लिएर पुनतया हामी सम्पूर्ण लाइभ दोरी टिम सँगसँगै महेशी कार्यक्रमको कार्यक्रम प्रस्तुत ललित केसीको साथमा म कार्यक्रम सञ्चालिका मधुकटुवालको नमस्कार। सदा चाहिँ आज पनि साप्ताहिक लाइभ दोहोरी लिएर उपस्थित भइसकेका छौँ विभिन्न कलाकारज्यूहरूको साथमा पनि। अब पनि कार्यक्रमलाई कति पनि ढिला नगरिकन कार्यक्रमलाई अगाडि नै बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउन भन्दा अगाडि म गायकज्यूहरूको परिचयतर्फ नै लाग्न चाहन्छु। आजको बसाइमा सम्पूर्ण गायकज्यूहरूको प्रतिनिधि गरेर हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ निकै नै सुमधुर आवाजका धनी नेत्र सुनवार हुनुहुन्छ पर्वतबाट, नमस्कार, स्वागत छ। उहाँलाई भाका छोप्नका लागि अत्यन्तै सुमधुर आवाजका धनी लमजुङ्गे ठिटो हुनुहुन्छ सुमन तामाङज्यू, यहाँलाई पनि नमस्कार, स्वागत छ। यसै गरी उहाँलाई भाका छोप्नकै लागि हुनुहुन्छ प्रकाश खड्का हुनुहुन्छ दोलखाबाट, नमस्कार, स्वागत छ। यसै गरी परिचयकै क्रममा गायिकाज्यूहरूबाट पाल्नु भएको छ, गायिकाको प्रतिनिधित्व गर्दै जोडिनु भएको छ, कपिल वस्तुबाट जोडिनु भएको छ कपिल वस्तुकी चेली आदरणीय अनु हिताङज्यू, यहाँलाई नमस्ते, स्वागत छ। साथमा उहाँको आवाजलाई साथ दिनका लागि जोडिनु भएको छ हुनुहुन्छ पोखराबाट पोखराकी चेली आदरणीय अस्मी पोखरेलजी हुनुहुन्छ, यहाँलाई पनि नमस्ते, स्वागत छ। साथसाथमै उहाँको आवाज सँगसँगै आवाज मिसाएर साथ दिनका लागि जोडिनु भएको छ मिठो आवाजको धनी उता छेउमा बस्नु भएको छ गुल्मीबाट पाल्नु भएको छ आदरणीय कविता आचार्यज्यू, यहाँलाई पनि नमस्ते, स्वागत छ। साथसाथमा हामी सदाको तिनै नवीनतम श्रृङ्खलाहरू सँगै रहेर वाद्यवादक टिमबाट साथ दिँदै आउनुभएका सम्पूर्ण पुरानै उही हाम्रा वाद्यवादक टिमहरूबाट पाल्नु भएको छ, यहाँ सम्पूर्ण वाद्यवादक टिमलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। साथसाथमा यसै लाइभ दोरीलाई साथ दिनका लागि जोडिनु भएको छ विभिन्न ठाउँ विभिन्न भूगोलबाट जोडिनु भएको छ विभिन्न स्थानबाट जोडिनु भएको छ यहाँ उपस्थित यहाँहरू सम्पूर्ण महानुभावहरूमा पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। साथसाथमा सदाको श्रृङ्खला जस्तै रहेर पक्कै पनि यहाँहरूकै माया साथ सहयोग सपोर्टबाट आजको श्रृङ्खला समक्ष पनि हामी पुगिसकेका छौँ, यहाँहरूकै माया साथ सहयोग सपोर्टबाट जोडिने क्रममा छौँ। आजको यो श्रृङ्खलालाई पनि यहाँहरूले अत्यधिक माया गरिदिनु हुनेछ, रुचाइदिनु हुनेछ, साथसाथमा हाम्रा कमी कमजोरीहरूलाई यहाँहरूले औँल्याएर पक्कै पनि ती कमी कमजोरी त्रुटिहरूलाई पक्कै पनि औँल्याएर हामीलाई कमेन्ट गरिदिनु हुनेछ, थप हामीलाई अगाडि बढ्नका लागि केही हौसलाहरू प्रदान गरिदिनु हुनेछ। यहाँहरू सम्पूर्ण जहाँ चाहिँ जस्तो जस्ताबाट हामीलाई पक्कै पनि प्रत्यक्ष हामीलाई नियालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यहाँहरूप्रति हामी आशा अपेक्षा लिँदै आजको लागि भनेर पक्कै पनि हामीले यो लाइभ दोरीबाट प्रसारित गर्ने यानि कि गाउन गइरहेको भाका भनिरहेको छ लेकैमा गुराँस बेसी माटोनी म तिम्रो हुने कहिले हो भन त, जसमा मिठो आवाज दिइराख्नु भएको छ आदरणीय पशुपति शर्माजी हुनुहुन्छ, साथसाथमा आदरणीय देवी घरतेज्यूको आवाजमा सजिएको यो मिठो भाकामा
जो जति पनि समावेश रहनु भएको छ सम्पूर्ण कलाकार छु, साथसाथमा उच्च सम्मान गरिनुपर्ने स्रष्टा सर्जक छुहरूलाई पनि यो स्टेजबाट मनैदेखि हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्दै जो जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्णप्रति पनि स्वागत गर्दै अबको बसाइमा पनि लेकैमा गुराँस बेसीमा टुनी म तिम्रो हुने कहिले हो भन त यहाँहरूको लागि स्वीकार्नुहोस्। हे रातो बरको तिमुनी घले कि रहेछौ तिमी जुन जस्तै भले कि छ माया छनाता एकैमा गुराँस बेसी माटुनी म तिम्रो हुने कहिले हो भनाता तिमुनी घले कि रहेछौ तिमी जुन जस्तै भले कि छ माया छनाता एकैमा गुराँस बेसी माटुनी तिम्रो हुने कहिले हो भनाता एकैमा गुराँस बेसी माटुनी म तिम्रो हुने कहिले हो भनाता हे राम्रो रहेछौ मुस्कान र मन्द तिमी पनि कम छैनौ कोही भन्दा छ हे सोध्न मन लाइसक्यो रहर कहाँ हो घर के पर्यो नाम थर समय एकैमा गुराँस बेसी माटुनी म तिम्रै हुने कहिले हो भनाता लाइसक्यो रहर कहाँ हो घर के पर्यो नाम थर समय एकैमा गुराँस बेसी हे किताब न मानेका छोरा डराउनु नाम कपिल वस्तु घर छ थाल्यो यो मनले आटा के भन्छ त त्यो तिम्रो मनबाट समाया एकैमा गुराँस बेसी माटुनी म तिम्रो हुने कहिले हो मनले आटा के भन्छ त त्यो तिम्रो मनबाट समाया एकैमा गुराँस बेसी माटुनी म तिम्रो हे तिमी पनि अर्कै कोइनौ र शिरमा सिन्दूर देखेको छैनौ र हे
हे गर्छौ भनी माया म सरता मन मिलेसी सिन्दुरको के अर्थ छ माया छ कहिमा कुरास बेसी माटुनी म तिम्रै हुने कहिले हो भना त माया म सरता मन मिलेसी सिन्दुरको के अर्थ छ माया छ मान्दैन पापी मन छ माया छ एकैमा गुरास बेसी माटुनी म तिम्रो हुने कहिले हो भन त मेरो जनके गरम त मान्दैन पापी मन छ माया छ एकैमा गुरास बेसी माटुनी म तिम्रो हुने कहिले हो भन त एकैमा गुरास बेसी माटुनी I'm
हे किन बस्थ्यौ परीक्षा लिएर हेर न त साथीमले दिएर छ माया छ कहीँमा कुरास बेसी माटुनी म तिम्रो हुने कहिले हो भन परीक्षा लिएर हेर न त साथीमले दिएर छ माया छ कहीँमा कुरास बेसी माटुनी म तिम्रो हुने कहिले हो भन त कहीँमा कुरास बेसी माटुनी म तिम्रो हुने कहिले हो भन त हे तिम्रो भरमा परेर गरे आटो रुँदै कटना नपारोस् दिन रात हुनु मेरै भर परिदेऊ अब अन्तिम निर्णय गरिदेऊ छ माया छ एकैमा गुराँस बेसी माटुनी म तिम्रो हुने कहिले हो भन त मेरै भर परिदेऊ अब अन्तिम निर्णय गरिदेऊ छ माया छ एकैमा गुराँस बेसी माटुनी तिम्रो हुने कहिले हो भन त कहीँमा गुराँस बेसी माटुनी म तिम्रो हुने कहिले हो भन त हे मायाको खेल हुन्छ कि मेरो अझै पनि परिछु म दुधर छ हालिदियो नै बल्दैन विश्वास नभए जिन्दगी चल्दैन छ माया छ एकैमा गुराँस बेसी माटुनी म तिम्रो हुने कहिले हो भन त नै बल्दैन विश्वास नभए जिन्दगी चल्दैन छ माया छ एकैमा गुराँस बेसी माटुनी म तिम्रो हुने कहिले हो भन